राष्ट्रिय हित संरक्षण एवं संवर्धन गर्ने मुख्य सुरक्षा अङ्गको रूपमा रहेको नेपाली सेना नेपाली जनताको हितका लागि सदा समर्पित रहँदै आएको सर्वविदितै छ। आफ्नो व्यावसायिक कार्यहरूको अलावा प्रकृति संरक्षण तथा जैविक विविधताको संरक्षण कार्यमा पनि नेपाली सेनाले उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। दर्शकवृन्द, यिनै कार्यहरूलाई निरन्तरता दिने क्रममा नेपालको चुरे क्षेत्रको संरक्षण र विकासमा नेपाली सेनाको योगदानबारे आज हामी चर्चा गर्दैछौँ। समथल तराई क्षेत्रको उत्तर तथा महाभारत श्रृङ्खलाको दक्षिणमा अवस्थित भूभागलाई चुरे क्षेत्र भनिन्छ। यो क्षेत्र पूर्वमा इलामदेखि पश्चिममा कञ्चनपुरसम्मका 36 जिल्ला भएर फैलिएको छ। नेपालको कुल भूभागको 12.78% क्षेत्रफल ओगटेको चुरे क्षेत्रले नेपालको पर्यावरण तथा जैविक विविधतामा ठूलो भूमिका निर्वाह गर्ने गर्दछ। विगतका दिनहरूलाई फर्केर हेर्दा यस क्षेत्रको अधिकतम विनाश भएको पाइन्छ। जनसङ्ख्याको वृद्धिसँगै अत्यधिक वन फडानी, अनियन्त्रित रूपमा सञ्चालित क्रसर उद्योग तथा विभिन्न प्राकृतिक सम्पदा र वन्यजन्तुहरूको चोरी सिकारी जस्ता कार्यहरू नै यस क्षेत्रको विनाशका कारणहरू हुन्। बेला बखतमा आइपर्ने विभिन्न प्राकृतिक जोखिमहरू तथा नकारात्मक असरहरू, जस्तै चुरे पहाडमा जङ्गलको परिमाणात्मक तथा गुणात्मक ह्रास, जलाधारको विनाश, भूस्खलन तथा क्षयीकरण, वन्यजन्तु तथा विभिन्न चराचुरुङ्गीहरू लोप हुँदै जानु र जलवायुमा आएको परिवर्तनहरू त्यसका प्रतिफल हुन्। यसबाट विशेष गरी नेपालको कुल जनसङ्ख्याको लगभग 60% जनसङ्ख्या बसोबास गर्ने तराई मधेस तथा भित्री मधेसका बासिन्दालाई चुरे क्षेत्रमा भएको विनाशले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। यिनै कुरालाई मनन गरी चुरे क्षेत्रको संरक्षण र विकासका लागि तत्कालीन सम्माननीय राष्ट्रपति डाक्टर श्री रामवरण यादवको विशेष चासो र पहलतामा विक्रम सम्वत 2071 साल आषाढ 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भएको थियो। यस समितिमा नेपाली सेनाका प्रधान सेनापति सदस्य रहनुभएको छ। उक्त समिति गठन भएदेखि नै चुरे क्षेत्रको संरक्षणको लागि नेपाल सरकार स्थानीय निकाय र स्थानीय बासिन्दासँग हातेमालो गर्दै यस क्षेत्रको विकास तथा संरक्षणमा नेपाली सेना अगाडि बढिरहेको छ। चुरे क्षेत्रमा विगतमा जीर्ण अवस्थामा रहेका ताल तलैयाहरू र हाल ती तालहरूको फेरिएको अवस्था आज चर्चा गर्न लायक हुँदैछन्। अस्तित्व नै सङ्कटमा परेको सर्लाही जिल्लाको चन्द्रनगर गाविसमा अवस्थित नाडीमन ताल यसको उदाहरण हो। करिब 32 बिघा क्षेत्रमा फैलिएको यस ताललाई नेपाली सेनाले पुनर्निर्माण गरेपछि आज यसको रूप यस्तो मनमोहक देखिएको मात्र होइन, अहिले जिल्लाकै प्रख्यात पर्यटक गन्तव्यको रूपमा चिनिन थालेको छ। यस तालको विगतको अवस्था र नेपाली सेनाले गरेको पुनर्निर्माण कार्य सम्बन्धमा यसरी सुनाउनुहुन्छ ताल संरक्षण समितिका सहसचिव रीतिराज ऋषि। पुरी तपाईँको जलकुम्भीले तपाईँको पुरी भर्या थियो, अनियन्त्रित थियो यहाँ, होइन? अब माछा पनि मार्न दिँदैन थियो पहिला, होइन? अब त्यसले गर्दा आम्दानी कहाँबाट आउनु? अब जतिको गरेको छ सर त, हामीको पिकनिक स्पट बनाइदियो, बोटहरू राखिदिए, होइन? चारैतिरबाट घेरा पनि गरिदियो, ठाउँ ठाउँमा तपाईँको विद्युत जडान पनि भइसकेको छ, त्यसले गर्दाखेरि राम्रै काम भएको छ सर। फेरि पनि हाम्रो नेपाली सेनाले गरेको सराहनीय काम हो सर यो। जीर्ण अवस्था र संरक्षणको पर्खाइमा रहेका सिमसार क्षेत्र तथा ताल तलैयाहरू संरक्षण गर्नुको उद्देश्य प्रकाश पार्दै नम्बर 1 राष्ट्र विकास गणका गणपति प्रमुख सेनानी कमल बानिया। जुन लोपोन्मुख अवस्थामा रहेका र विशेष गरेर चुरे तराई क्षेत्रमा रहेका ताल तलैया तथा सिमसार क्षेत्रहरूको संरक्षण गर्नुको चाहिँ हामीले मुख्यतया 3 उद्देश्यहरू लिएका छौँ। र पहिलो भनेको उक्त ताल तलैयालाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने, र दोस्रो ताल वरपरको क्षेत्रको जुन जैविक र वातावरणीय
विकास गर्ने र तेस्रो उद्देश्य भनेको जुन तालको सिंचाइ जुन क्षमता हुन्छ इरिगेसन पोटेन्सियलिटी त्यसलाई चाहिँ अझ बढावा दिने अथवा त्यसलाई विकास गर्ने यो तीनटा उद्देश्यका साथ चाहिँ हामीले विभिन्न संरक्षणका कामहरू गरिरहेका हुन्छौँ मुख्यतः आम्दानीको हिसाबले सिंचाइको हिसाबले र एउटा पर्यटकीयको हिसाबले र वातावरणीय हिसाबले स्थानीयहरूलाई चाहिँ फाइदा पुग्न देखिन्छ। सर्लाही जिल्लाकै भुर्तिमा गाविस स्थित बिहानी सामुदायिक वन क्षेत्रमा करिब 2 हेक्टर क्षेत्रफल ओगटेको अर्को ताल हो मलहनिया ताल। उक्त तालको पहिलेको अवस्था र नेपाली सेनाले संरक्षण तथा सम्वर्धन गरे पश्चात पर्यटकीय स्थलको रूपमा विकास भई स्थानीय बासिन्दालाई आम्दानीको राम्रो स्रोत बनेको कुरा व्यक्त गर्नुहुन्छ ताल संरक्षण समितिका अध्यक्ष दिनेश थापा। अब पहिलेको अवस्था चाहिँ यो पोथ्रा पोथ्री भित्रै भएको अनि काहीँ काहीँ खाल्टा खुल्टीमा पानी जम्ने त्यसरी टन्न पानी जम्दैन थियो असार साउनमा अलिअलि पानी हुन्थ्यो या त्यस्तो हुँदैन थियो। अहिले चाहिँ पहिलेको भन्दा र सैनिकहरूले यहाँ चाहिँ ट्रस घर भयो टोइलेट भयो अनि यो तपाईँलाई आराम कुर्सीहरू अनि यहाँ डुङ्गा दिएको छ त्यसमा चाहिँ घाटहरू बनाइदिएको छ पानी पस्ने ठाउँहरू बनाइदियो उसले त्यो गर्दा यसको स्वभाव चाहिँ साह्रै राम्रो भएको छ। यो सैनिकहरूले बनाइकन मान्छेहरू दैनिकी 100-200 हरेक दिन यहाँ चाहिँ रमणीय उनीहरू खान यहाँ परिवारहरू लिएर रिल्याक्स गर्न चाहिँ उनीहरू आउँछ। सैनिकले यहाँ चाहिँ निर्माण गरिकन हाम्रो आय स्रोत चाहिँ यो पोखरी यो तालबाट चाहिँ बढेको छ। चुरे क्षेत्र अन्तर्गत रौतहट जिल्लाको बडहरवा गाविसमा करिब 15.5 हेक्टर क्षेत्रफल ओगटेको बडहरवा ताल अर्को चर्चा गर्न लायक ताल हो जुन नेपाली सेनाले आफ्नो दक्ष जनशक्ति लगाई योजना अनुरूप काम पूरा गरी स्थानीय समितिलाई हस्तान्तरण गरिसकेको छ। अहिले यस तालले रौतहट जिल्लाको एक पर्यटकीय स्थलको रूपमा आफ्नो परिचय बनाउन सफल भएको छ। तालको पहिलेको अवस्था र नेपाली सेनाले पुनर्निर्माण गरिसकेपछिको विकसित अवस्था तथा यसको सम्भावनाबारे उक्त ताल सरोकार समितिका संयोजक अजय गुप्ता यसो भन्नुहुन्छ। पहिला जुन यो बढावा तालको अवस्था थियो एकदम अब जीर्णोशीर्ण अवस्था थियो यसमा अतिक्रमण पनि थियो। यो नेपाली सेनाको जिम्मामा यो ताल सौन्दर्यीकरण गर्ने जिम्मा दियो र नेपाली सेनाले आफ्नो अब अथक प्रयास मेहनतले र समय सीमाभित्र यो 2 चरणको काम चाहिँ यो सम्पन्न गरेको छ र अहिले चाहिँ यो तालको मुहार नै फेरिएको छ। यो तालको 4 किलोमिटर जति लम्बाइ छ। यो चाहिँ रौतहट जिल्लाको गौड नगरपालिका चाहिँ यो भारतसँग जोडिएको हो र मलाई लाग्छ कि यसमा धेरैजसो भारतीय पर्यटकहरूको आउने सम्भावना हुन्छ र आन्तरिक पर्यटक पनि यसमा आउँछ। दर्शकवृन्द, सिराहा जिल्लाको बन्दीपुरमा अवस्थित बाबा तालले पाएको पुनर्जन्म अर्को उदाहरण हुन सक्छ जुन आज ज्यादै मनमोहक देखिएको छ। चारैतिर हरियाली जङ्गल र बीचमा रहेको बाबा ताल, समीपैमा रहेको बाबा मन्दिर, शान्त वातावरण र अत्यावश्यक भौतिक पूर्वाधारहरूको निर्माणले जिल्लाको एकपटक पुग्नै पर्ने ठाउँमा गनिएको छ। यस तालबाट लाभान्वित स्थानीयवासीको भनाइ यस्तो छ। परारको सालदेखि आएर माथि बडे भएर आर्मीहरूले यो बनाउने गर्ने सबै कुरो अलिकति सरकारबाट पनि सहयोग भएर यो त्यो बनाएर राखेको छ। यहाँको मानिसहरूलाई फाइदा यो ताल बनिसकेपछि यहाँबाट खोलो आउँथ्यो अनि यो खोलो बाढी जान्थ्यो र खेतका मुहान मुहानमा चाहिँ बाढी पसेर बलौटो पुरेर हुरेर धेरै धेरै चाहिँ क्षतिवेदी थियो। त्यो कुरो अहिले बालुमाथि नै बस्छ माटो र सौँलो पानी मात्रै जान्छ। हामीलाई फाइदा सबै कृषकहरूलाई यही भएछ। त्यसै गरी सिराहा जिल्लाकै लाहानमा अवस्थित देवीदह ताल र सप्तरी जिल्लामा अवस्थित लोहजार तालको नेपाली सेनाद्वारा संरक्षण र यसको विकास निर्माण कार्य पश्चात यिनीहरूको रूपरङ नै फेरिएको छ। सिमसार क्षेत्र तथा ताल तलैयाको संरक्षण र यसको विकासका लागि नेपाली सेनाद्वारा पुनर्निर्माण संरक्षण र सम्वर्धन गरिएका उल्लेखित सबै ताल तलैयाहरूको वरपर पैदल मार्ग निर्माण, ताल वरिपरि काँडे तारको बन्देश
वनभोजस्थलको लागि आवश्यक विद्युतीय व्यवस्था सहितका सेडघर, नवनिर्मित सार्वजनिक शौचालय, ताल वरपर जल आपूर्ति तथा सिंचाइको सुविधा र पानी डुङ्गाहरू वितरण गर्ने कार्यहरू पनि हुँदै आइरहेको छ। यसरी नेपाली सेनाले तालहरूको मर्मत सम्भार तथा जीर्णोद्धार गरेपछि तालको वरपरको मनोरम दृश्य, शान्त वातावरण, विभिन्न किसिमका चराचुरुङ्गीहरूको आवतजावतमा वृद्धि आदि कारणले गर्दा आज चुरे क्षेत्रको रूप बदलिएको छ। परिणामस्वरूप आन्तरिक तथा बाह्य पर्यटनमा टेवा पुग्न जाने सम्भावनाको ढोका खुलेको अनुमान लगाउन गाह्रो छैन। आज यहाँ चर्चा गरिएका सबै ताल तलैयाहरू नेपाली सेनाले जीर्णोद्धार कार्य, संरक्षण र विकास गरी सम्बन्धित सरोकारवाला निकायहरूलाई हस्तान्तरण गरिसकेको छ। यसैको निरन्तरतामा नेपाली सेनाले हाल सुनसरी जिल्लाको बर्जु तालको जीर्णोद्धार कार्य गरिरहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षको लागि निकै महत्त्व राख्ने यस तालको निर्माण पश्चात यहाँको पर्यावरणीय अवस्था तथा आगन्तुक चराहरूको आगमनमा समेत गुणात्मक सुधार आउने आशा गरिएको छ। नेपाली सेना राष्ट्रपति चुरे तराई मधेस विकास समिति अन्तर्गत चुरे क्षेत्रमा रहेको वनजङ्गल संरक्षणमा पनि त्यत्तिकै खटिरहेको छ। चुरे क्षेत्रमा प्राकृतिक स्रोत र साधनको विनाश रोक्न समग्र चुरे क्षेत्रमा एकीकृत भूपरिधि व्यवस्थापन आयोजना अन्तर्गत सप्तरी जिल्लाको पन्छेरा गाविसको वडा नम्बर 6 र 7 पर्ने अमाह क्षेत्रमा विक्रम सम्बत 2072 सालबाट आजसम्म आइपुग्दा करिब 150 बिघा क्षेत्रफलमा विभिन्न प्रजातिका करिब 1,66,000 भन्दा बढी वृक्षारोपण गरिएको छ। उक्त बोट बिरुवाहरू हुर्के पश्चात सम्बन्धित स्थानीय उपभोक्ता समूहलाई हस्तान्तरण गर्नको लागि विक्रम सम्बत 2072 साल आषाढदेखि नै नेपाली सेनाको एक टुक्डी वृक्षारोपण क्षेत्रको सुरक्षार्थ तैनात रहँदै आएको छ। रोपिएका बोट बिरुवाहरूको संरक्षण सम्बन्धमा प्रमुख सेनानी किरण विक्रम राणा यसो भन्नुहुन्छ। पहिला त पुरै रूपमा चाहिँ यहाँ केही पनि थिएन, पुरै चाहिँ विनाश भइसकेको अवस्था रहेको थियो। अहिले चाहिँ यतिको हराभरा चाहिँ हामी गर्न सफल भएका छौँ। गोडमेल गर्ने, आवश्यकता अनुसार पानी हाल्ने र समय समयमा मलहरूको व्यवस्था गरी मल पनि यसमा हाल्ने गरेका छौँ र यसरी चाहिँ यसको स्याहार सम्वर्धन चाहिँ गर्दै आइरहेका छौँ। हामी वन जङ्गल डढेलो लाग्ने भएको हुँदा त्यसको लागि चाहिँ हामीले फायर लेनहरूको पनि तयार गरेका छौँ र त्यस्तै तयारी रूपमा ट्रुप्सहरू पनि राखेका छौँ। फायर फाइटिङको सामानसहित राख्ने व्यवस्था गरिएको छ र विगत वर्षहरूमा पनि लाग्दाखेरि फौज खट्टी फौजले चाहिँ त्यसलाई नियन्त्रणमा लिएको थियो। विगतको चुरे क्षेत्रको अवस्था र हाल यस क्षेत्रमा भइरहेको वन संरक्षण कार्यले भविष्यमा पुरानै अवस्थाको हरियालीमा फर्कने आशा व्यक्त गर्नुहुन्छ उक्त वन उपभोक्ता समितिका अध्यक्ष अरविन्द कुमार तिवारी। पहिला जुन बेलामा नेपाली सेना यहाँ हुनुहुन्न थियो त्यो बेला यो चुरे संरक्षण एकदम नाङ्गै डाँडा देखिन्थ्यो। त्यो त अहिले अहिले के अरे आधी त छोपिसकेका छ होइन। 3-4 वर्षमा त एकदम जङ्गल के अरे टाढैबाट जङ्गल डराउने देखिने खालको अवस्था हुन्छ। नेपाली सेना आएपछि यो डाँडा हराभरा अहिले देखिन्छ र यहाँको जनता पनि साह्रै खुसी छ नेपाली सेनासँग। यो नेपाली सेना बाहेक यहाँ चुरे संरक्षण छैन विकल्प। चुरे क्षेत्र संरक्षण र सम्वर्धनमा नेपाली सेनाले हाल गर्दै आइरहेको कार्यहरू तथा भूमिकाको सम्बन्धमा प्रकाश पार्नुहुँदै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका सदस्य सचिव डाक्टर दीपक कुमार खराल। विगतदेखि नै नेपाली सेनाले यो क्षेत्रमा काम गरिरहेको हुनाले नै त्यसको मूल्याङ्कन गर्दै चुरे क्षेत्रमा पनि हामीले चाहिँ नेपाली सेनालाई एउटा कानुन इकाइको रूपमा चाहिँ पहिचान गरेर गरेका हौँ। चुरे तराई मधेस संरक्षण विकास समिति गठन भइसकेपछि यसको एउटा समस्या के देखियो भन्दाखेरि यो समितिले कार्य गरिरहेको छ भन्ने बारेमा पनि धेरैलाई तल्लो स्तरमा ग्रामीण स्तरमा चाहिँ जानकारी नभएको अवस्थामा जुन नेपाली सेनाले
गाउँ गाउँमा परिचालित भएर जुन यो चुरे विकास समिति अन्तर्गतको बजेटबाट कार्यक्रम गरेको छौँ भनेर आयो, त्यो कारणले गर्दाखेरि एउटा जनचेतनाको काम पनि यसले चाहिँ गरेको छ। र यो नेपाली सेनाले यो गरेको कामले गर्दाखेरि स्थानीयले चाहिँ आफै लाभ लिने र उनीहरू पनि चुरे संरक्षणमा लागि पर्नलाई यसले मद्दत पुर्याएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। र कतिपय अवस्थामा हामीले स्थानीयहरूसँगको चाहिँ सम्पर्कमा आउँदा के पनि कुरा बुझ्यौँ भन्दाखेरि, जुन ठाउँमा केही विभिन्न सरकार निकायहरूको चाहिँ झै झमेला र समस्याले गर्दा कुनै ठाउँमा कामै गर्न सक्ने अवस्था पनि छ भन्ने कुरा हामीलाई जुन रिपोर्टिङ भएको थियो, त्यो अवस्थामा नेपाली सेनाले चाहिँ सबैलाई चाहिँ सम्हालेर अथवा सबैलाई चाहिँ चित्त बुझाएर चाहिँ उसले चाहिँ काम गरेर उपलब्धि हासिल गरेको अवस्था पनि छ। दर्शकवृन्द, पहिलेको र आजको चुरे क्षेत्रको अवस्थालाई निहाल्दा यसको स्वरूप नै बदलिएको देख्न सकिन्छ। चुरे क्षेत्र संरक्षण र प्रवर्धनसँगै पर्यावरण तथा जैविक विविधतामा आएको फेरबदल, प्राकृतिक प्रकोपको न्यूनीकरण, रोजगारी र आत्मनिर्भरता बढेसँगै प्राकृतिक प्रकोप तथा जोखिम झेल्दै आएका यहाँका स्थानीय बासिन्दाहरूमा आशाको ज्योति स्पष्ट देख्न सकिन्छ र उहाँहरू स्वतस्फूर्त रूपले यस क्षेत्रको विकासका लागि कदम अगाडि बढाइरहनु भएको छ नेपाली सेनाको साथ साथ। राष्ट्रपति चुरे संरक्षण सम्बन्धित जिम्मेवारी सम्हाल्दै आएको नेपाली सेनाको राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालयका महानिर्देशक उपरथी श्री अनुज बस्न्यात यसो भन्नुहुन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण अन्तर्गत ताल तलैहरूको संरक्षण सम्वर्धन तथा पुनर्निर्माणको कार्य लगायत वृक्षारोपण र प्राकृतिक स्रोत व्यवस्थापन कार्यमा नेपाली सेनाले पुर्याएको योगदान ज्यादै महत्त्वपूर्ण छ। दीर्घकालीन रूपमा पर्यावरण सन्तुलन तथा जैविक विविधता संरक्षणमा यो कोशी ढुङ्गाको रूपमा साबित हुन्छ। हाल यस प्रकारको गतिविधिहरूले स्थानीय जनताहरूलाई प्रत्यक्ष रूपमा आर्थिक फाइदा पुर्याउन र पर्यावरण संरक्षण गर्न मद्दत पुग्दछ। यस्तो कार्यमा नेपाली सेना सदैव प्रतिबद्ध रहनेछ। नेपाली सेनाले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट योजना गरिएका मात्र नभई वन्यजन्तु तथा प्रकृति संरक्षण लगायत राष्ट्र निर्माणका सम्बन्धमा नेपाल सरकारका जुनसुकै आयोजनाहरू र कार्यक्रममा सदा सक्रिय र उदाहरणीय योगदान पुर्याउँदै आइरहेको तथ्य सबैको सामु छर्लङ्ग नै छ। राष्ट्र र राष्ट्रवासीको हितका निम्ति आफ्नो हरेक सहभागिता र योगदानबाट भएका समुन्नति र समृद्धिप्रति नेपाली सेना सदा गर्व गर्दछ र हर हमेसा आफ्नो साधन, स्रोत, सिप तथा जाँगर देश र देशवासीकै निम्ति खर्चने प्रण गर्दछ। अनि संरक्षित ताल तलैया स्थानीयहरूको जीविकोपार्जनको साथी मात्र नभई सन्तुलित वातावरण एवं जैविक विविधताको सम्वर्धनको लागि वरदान साबित होस्। यसका लागि स्थानीय बासिन्दा र सम्पूर्ण सरकारवालाहरूलाई नेपाली सेनाको तर्फबाट हार्दिक शुभकामना।